काठमाडौँको मूलपानीमा निर्माणाधीन क्रिकेट मैदान हरेक सरकारको मुद्दा र नारा बन्ने गर्छ। तर यसको निर्माणमा हुँदै आएको जटिलता हटाउन कसैको ध्यान भने गएको पाइँदैन। यसपटकको बजेटले पनि मूलपानी क्रिकेट मैदानको निर्माण कार्य यसै वर्ष सम्पन्न गर्ने र देशका विभिन्न भाग थप 8 क्रिकेट मैदान निर्माण गर्ने व्यवस्था गरेको छ। काठमाडौँको मूलपानीमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माण कार्यलाई प्राथमिकता साथ अघि बढाई देशका विभिन्न 8 स्थानमा निर्माणाधीन क्रिकेट मैदान निर्माण कार्यलाई निरन्तरता दिएको छ। सरकारले युवा तथा खेलकुद क्षेत्रको पूर्वाधार विकास तथा चालु कार्यक्रम निरन्तरताका लागि 2.24 अर्ब बजेट विनियोजन गरेको छ। पछिल्लो आर्थिक वर्षमा खेलकुदका लागि 1.79 अर्ब बजेट विनियोजन गरिएको थियो। लोकप्रिय खेल फुटबल र क्रिकेटलाई पहिलो स्थानमा व्यावसायिक प्रतिष्ठानको प्रयोजन गरी राष्ट्रिय प्रतियोगिताहरू र अन्तर्राष्ट्रिय सहभागितामा सहभागी हुन प्रेरित गरिनेछ। युवा तथा खेलकुद क्षेत्रका कार्यक्रमको लागि ₹2.24 अर्ब विनियोजित गरिएको छ। अर्थमन्त्री कृष्णबहादुर महराले बजेट पेश गर्ने क्रममा नेपालका लोकप्रिय खेल भनेर क्रिकेट र फुटबलको नाम लिए पनि राष्ट्र खेल घोषित भलिबलको नाम भने कतै उच्चारण गरिएन। राष्ट्र खेल घोषित गरेपछि भलिबलले त्यही अनुरूपको सम्मान पाउनु अस्वाभाविक होइन पनि, तर बजेटमा भलिबलको मान मर्दन गरिँदै गर्दा पहिलो गाँसमा ढुङ्गा लागेको महसुस भलिबल कर्मीहरूले गरेका छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रियालक्ष्मी कार्कीको रिपोर्ट।